एभ्रिवान आजको भिडियोमा चाहिँ हामीले इन्टिग्रेसन गर्नेछौँ र इन्टिग्रेसन रहेको छ हाम्रो 1/x को पावर 4 + 1 यो चाहिँ ग्रेड 12 को लागि युजफुल हुनेछ र त्यसको साथसाथै इन्जिनियरिङ इन्ट्रान्सहरुमा पनि सोध्न सकिन्छ। त्यसो भए हेरौँ कसरी गर्न सकिन्छ यो इन्टिग्रेसनलाई। यो इन्टिग्रेसन गर्नको लागि हामीले x² ले तल र माथि डिभाइड गर्छौं। x को पावर 4/x² हुने भयो र त्यसैगरी 1/x² हुने भयो। यो कति हुने भयो त्यसो भए 1/x², 4/2 भनेको x² भयो, 1/x² अनि dx। यस पछाडी चाहिँ हामीले यसलाई दुईटाको डिफरेन्सको रूपमा लेख्न कोसिस गर्छौं। हेरौँ कसरी। यसलाई मैले 1 - 1/x² नलेखेर यहाँ प्लस नै गर्छु र -1 - 1/x² गर्छु। किन गर्छु अहिले एकछिनमा थाहा भइहाल्छ। मैले यसरी गर्न पाइन्छ कि पाइदैन त्यो हेर्नुस्। यो 1 र -1 तपाईको क्यान्सल हुन्छ, बाँकी रहन्छ 1/x² माइनस प्लस 1/x² भनेको 2 टाइम्स 1/x² हो। हामीसँग क्वेशनमा 1/x² मात्रै छ। र 2 लाई ब्यालेन्स गर्नको लागि मैले यहाँनिर 1/2 एड गर्नेछु। यो कुरा चाहिँ बुझ्नुपर्छ। ठीक छ। अब म यसरी किन गरेको होला भन्दाखेरि नि यहाँ दुईवटा इन्टिग्रेसनमा ब्रेक गर्नको लागि। यसले हामी डिभाइड गर्छौं फर्स्टमा त कति हुन्छ हेरौँ 1 + 1/x² बाइ x² + 1/x² अनि dx माइनस 1/2 यसमा पनि मल्टिप्लाई हुन्छ, माथि हुन्छ 1 - 1/x² तल हुन्छ x² + 1/x² अनि यहाँनिर आउँछ हाम्रो dx। ठीक छ। अब हामी के गर्न खोजिरहेछौं भन्दाखेरि तलतिर होल स्क्वायर बनोस्। कसको होल स्क्वायर बन्छ एकचोटि हेरौँ। x² + 2ab + b²। अब यसमा हाम्रो के दिएको छैन त क्वेशनमा x² छ 1/x² पनि छ। यो x र x क्यान्सल भयो भने के हुन्छ 2 हुन्छ। र 2 त छैन त्यही भएर हामी यहाँनिर -2 गर्छौं। त -2 भनेको मैले यहाँ लेखे र माथितिर जे छ त्यो जस्ताको त्यस्तै होस् 1 + 1/x² अनि dx माथि लेख्नु भयो, साइडमा लेख्नु भयो, साइड बाहिर लेखिदिन्छु अनि -1/2 सेम तरिकाले तल पनि गरौँ। र यहाँनिर एउटा अझै कुरा छ पर्खिनुस्। हामीलाई यहाँ माथितिर प्लस छ भने तलतिर माइनस गरौँ। किन माइनस गर्छौं किनकि डेरिभेटिभ त्यसको त्यसरी आउने छ। एकचोटि हेरौँ। म यहाँ माइनस गर्छु र यहाँ प्लस गर्छु। -2 लाई ब्यालेन्स गर्नलाई +2 किन माइनस गरे अहिले थाहा हुन्छ एकछिनमा। बट यति बुझ्नुस् माथि जे साइन छ त्यसको अपोजिट तल राख्नु होला। प्लस छ भने तल माइनस राख्नु होला। यहाँ माथि माइनस छ 1 - 1/x² छ तलतिर हामी प्लस गर्छौं। x² + 2ab + b² अनि माइनस यहाँनिर ब्यालेन्स गर्नलाई 2 गरौँ र dx त हाम्रो छँदै छ। अब यस पछाडी के हुन्छ हेरौँ एकचोटि। हामीले यसलाई होल स्क्वायर लेख्न सक्छौं तलको पोर्सनलाई 1 + 1/x² तल हुने भयो x - 1/x को होल स्क्वायर अनि प्लस √2 को स्क्वायर र dx माइनस 1/2 1 - 1/x² x + 1/x को होल स्क्वायर माइनस √2 को स्क्वायर अनि dx यति हुने भयो। अब यहाँनिर हामी पुट गर्छौं। यो जुन x - 1/x छ यसलाई पुट गरौँ। x - 1/x = y मानौं। यसको डेरिभेटिभ गरौँ। अब डिफरेन्शिएटिङ विथ रिस्पेक्ट टु x को डेरिभेटिभ 1 1/x को डेरिभेटिभ रफमा मैले गरिदिन्छु। 1/x को डेरिभेटिभ गर्नु छ भने तपाईले यसलाई x को पावर -1 बुझ्न सक्नुहुन्छ र माइनस भनेको बाहिर आउने भयो र x को पावरमा -1 र फर्मुलाको एउटा -1
भनेको -1/x² हुन्छ। त यहाँनिर लेखेँ मैले -1/x² र y को डेरिभेटिभ भनेको dy/dx हुने भयो। त्यसो भए यो 1 हुने भयो माइनस माइनस प्लस 1/x² र dx तपाईको यता मल्टिप्लाई हुन्छ, यता आउने भयो dy। सिमिलरली यता पनि हामी पुट गर्छौं, पुट गरौँ x प्लस 1/x भनेको z मान्दिउँ र अब यिनीहरूको डेरिभेटिभ गरौँ, डिफरेन्शिएटिङ विथ रिस्पेक्ट टु तपाईको x को डेरिभेटिभ 1/x को डेरिभेटिभ हुन्छ -1/x² र यो हुने भयो dz/dx। त्यसो भए 1 - 1/x² को भ्यालु इन्टु dx भनेको dz आउँदो रहेछ। नाउ जुन हाम्रो इन्टिग्रेसन थियो यसलाई मैले I भने I भनेको कति आउँदो रहेछ 1/2। अब हेर्नुस् मैले अघि भन्दै थिएँ नि किन प्लसलाई माइनस बनाउने माइनसको प्लस बनाउने, x - 1/x मान्दाखेरि 1 + 1/x² आउँदो रहेछ जुन चाहिँ माथि छ। हेर्नुस् माथि प्लस छ भने तल माइनस हुनु पर्यो। x + 1/x मान्दाखेरि यसलाई तपाईले y मान्दाखेरि अथवा z मान्दाखेरि डेरिभेटिभ के आउँदो रहेछ 1 - 1/x² त माइनसमा आउँदो रहेछ। हेर्नुस् मिलेको छ। त्यही भएर हाम्रो जुन इन्टिग्रेसन छ 1/2 हुने भयो। 1 + 1/x² dx को भ्यालु मैले dy राख्दिन्छु। तलतिर आउने भयो x - 1/x भनेको मैले y मानेको छु त y² प्लस √2 को स्क्वायर हुने भयो माइनस 1/2। यहाँनिर के हुन्छ 1 - 1/x² अनि dx भनेको dz हुने भयो। x + 1/x भनेको मैले z माने त यो z² भयो माइनस √2 को स्क्वायर हुने भयो। अब हेरौँ यहाँनिर आउँछ 1/2 यो x² + a² हो त मैले फर्मुला यहाँनिर लेख्दिन्छु। यदि मानौं x² + a² छ भने तपाईहरुलाई फर्मुला याद होला 1/a tan इन्भर्स x/a हुन्छ प्लस c हुन्छ। अर्को इन्टिग्रेसनको फर्मुला छ हाम्रो यदि x² - a² छ भने 1/2a हुन्छ लग हुन्छ र कन्स्टेन्टमा अगाडि माइनस छ त माथि -x - a/x + a अनि प्लस c हुन्छ। यो फर्मुला छ। यो फर्मुला अनुसार लेख्न खोज्यो भने 1/a भनेको √2 भयो अनि यहाँ आउँछ tan इन्भर्स x भनेको y छ y/√2 हुन्छ माइनस 1/2 र यसको फर्मुला छ 1/2a त 2a भनेको √2 छ अनि लग हुन्छ र लगमा के हुन्छ माथि कन्स्टेन्ट गर्दै माइनस अनि माइनस भनेको z - √2 अनि तल आउने भयो तपाईको z प्लस √2 अनि प्लस c त छँदै छ। यो हुने भयो 1/2 √2 tan इन्भर्स। अब y भन्नेमा त एन्सर छोड्न मिल्दैन, y मानेको कुरा कति हो x - 1/x हो। त्यसो भए त्यो राखौं x - 1/x डिभाइडेड बाइ √2 माइनस 1/4 √2 लग जस्ताको त्यस्तै z भनेको हामीले कति मानेका छौं x + 1/x माइनस √2 हुने भयो। तल पनि सेम तरिकाले x + 1/x अनि प्लस √2 अनि प्लस c त छँदै छ। अब आउने भयो आन्सर 1/2 √2 tan इन्भर्स एलसीएम लियम भने x² - 1 तल x पनि आउँछ √2 पनि आउँछ त √2x भयो माइनस 1/4 √2 अनि लग एलसीएम लिनुहुन्छ भने x² + 1 माइनस √2x तलतिर x² + 1 प्लस √2x x जुन एलसीएम आएको हुन्छ त्यो काटिन्छ त त्यो मैले लेखिन प्लस c हुने भयो। त यही हाम्रो इन्टिग्रेसनको एन्सर हुनेछ। हल्का लेन्दी छ बट त्यस्तो गाह्रो चाहिँ छैन। तपाईले कुरा बुझ्नुहुन्छ के गर्नुपर्छ भन्ने भने सजिलो हुनेछ। आशा छ बुझ्नु होला। यदि तपाईले पनि कुनै किसिमको समस्या छ कुनै सब्जेक्टमा म्याथमेटिक्समा अथवा इन्जिनियरिङ सब्जेक्टहरुमा अथवा कुनै जुनसुकै सब्जेक्टमा तपाईहरुले हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा तपाईले इमेल आइडी फेसबुकको लिंक र फोन नम्बरहरु पाउन सक्नुहुन्छ, व्हाट्सएप नम्बरहरु पाउन सक्नुहुन्छ, त्यहाँ पठाउन सक्नुहुन्छ। हाम्रो टिचर टिमले चाहिँ तपाईको लागि भिडियो अथवा टेक्स्ट सोलुसन
तयार पार्न सक्नुहुन्छ। हस् त, धन्यवाद। भेटौँला अर्को भिडियोमा। टेक केयर।